आन्दोलन तर्फबाट आह्वान गरिएको पहिलो नागरिक सभा हो र यसमा आउनुहुने हामीहरू सबैलाई म हार्दिक नमस्कार स्वागत भन्न चाहन्छु। हामीलाई थाहा भएकै कुरा हो, मुलुकमा पौष 5 गते जुन प्रतिगमन भएको छ त्यो प्रतिगमनले हामीलाई एकपटक हाम्रा काम धन्दाहरू, हाम्रा सृजनात्मकताहरू, हाम्रो दैनिक जीवनका उत्पादनका कामहरू, अनेक कामहरू को बीचमा ठुलो एउटा अवरोध, ठुलो डिस्टर्बेन्स खडा गरेको छ। सबैले त्यो महसुस भएको छ। मान्छे स्वाभाविक रूपमा काम गर्न सकिरहेको छैन, मान्छे स्वाभाविक रूपमा कविले कविता लेख्न सकिरहेको छैन, स्वाभाविक रूपमा उपन्यासकारले आफ्नो उपन्यासको अघिल्लो च्याप्टरमा काम गर्न सकिरहेको छैन। आम मान्छेलाई एउटा सङ्कटको महसुस भएको छ। यो सङ्कट, यो दुविधा, यो डर, यो त्रासदी जुन महसुस भइरहेको छ मान्छेलाई, सबैको मनमा एउटा शब्द हिजो अस्तिदेखि हामी सुनिरहेछौँ, पटक पटक कानमा एउटा शब्द गुन्जिरहेछ, मुलुक कतै सेटिङमा त चलेको छैन। मान्छेलाई विधिले चल्छ कि संविधानले चल्छ कि यो मुलुक भन्ने थियो। त्यसकारण विधि र संविधान बनाउनको लागि, जनताको सार्वभौम सत्ता स्थापना गर्नको लागि र जनताको सार्वभौम सत्ताको सम्मान हुने शासन व्यवस्था बनाउनको लागि वर्षौंदेखि पटक पटक शहीदहरूले रगत बगाएका छन्। मानिसहरूले अनेकौं यातना सहेर, अनेकौं लगानी गरेर, अनेकौं राजनीतिक दलहरू निर्माण गरेर आम जनताले यो समाजलाई अगाडि बढाउन कोसिस गरिरहेको हामीलाई थाहा छ। त्यस बीचमा हामीलाई पछिल्लो समय के भनिएको थियो भने अब स्थिर सरकार हुनेछ, राजनीतिक स्थिरता हुनेछ, समृद्धिको काम हुनेछ भनेर भनिएको थियो। तर अचानक प्रतिनिधि सभा भङ्ग गर्ने जुन
एउटा आदेश प्रधानमन्त्री केपी शर्मा ओलीबाट राष्ट्रपतिको मिलेमतोमा जारी भएको छ। त्यो आदेशले चाहिँ प्रतिनिधि सभा विघटन गरिदिने त्यो आदेशले चाहिँ हामीलाई एकपटक फेरि यो मुलुक विधिबाट चल्छ कि चल्दैन त, संविधानबाट चल्छ कि चल्दैन त, के कतै यो मुलुक सेटिङबाट चल्न लागेको हो भन्ने खालको भान भएको छ। त्यसकारण त्यो परिस्थिति, त्यो सङ्कट जुन जनजनको मनमा उत्पन्न भएको छ, त्यो सङ्कटलाई प्रतिनिधित्व गर्दै त्यो सङ्कटबाट निस्केको आवाज, प्रतिरोधको आवाज बुलन्द गर्नको लागि हामी नागरिक आन्दोलन सडकमा उत्रियौँ र त्यो सडकमा उत्रिएर हामीले 5 वटा कार्यक्रमहरू माइती घर मण्डलामा गरिसकेपछि आज यहाँ भेला भएका छौँ। यो कार्यक्रमको आजको हाम्रो मूल उद्देश्य के हो भने हामी प्रतिगमनको विरुद्धमा निरन्तर लडिरहनेछौँ र हामी अदालतलाई, सर्वोच्च अदालतलाई पनि ध्यानाकर्षण गरिरहेका छौँ कि संविधानमा जे भनिएको छ त्यही अनुसार अदालतको फैसला आओस्। त्यसमा हामी अदालतको फैसलालाई कुरी पनि रहेको अवस्था छ र सँगसँगै एउटा व्यथिति, एउटा दुर्घटनाको आभास सँगसँगै मुलुकमा धेरै कुरा गडबड भएको छ। मान्छेका व्यापार व्यवसायहरू यो भाइरसको चपेटामा परेर बर्बाद भइरहेको अवस्था, साना व्यवसायहरू, लाखौँको सङ्ख्यामा व्यवसायहरू बन्द भएको, लाखौँको सङ्ख्यामा मानिसहरू बेरोजगार भएको अवस्थामा, स्वास्थ्य सङ्कट भएको अवस्थामा अहिले पनि हामी यहाँ यसरी बस्दा बस्दै पनि अलिकति दूरी बनाएर बसौँ है भन्नुपर्ने अवस्था छ। अनि हाम्रोमा आउन यहाँ नागरिक आन्दोलनको मञ्चमा आएर यो प्रतिगमनको विरुद्धमा बोल्न चाहनु हुने महानुभावहरू, आवाज बुलन्द गर्न चाहनुहुने हाम्रा अग्रज नागरिक आन्दोलनका अगुवाहरू सशरीर उपस्थित हुन सकिरहनु भएको छैन। हामीले उहाँहरूको भिडियो गर्न खोजिराखेका छौँ। आज पनि हामी यहाँ भिडियो प्रस्तुत गर्दैछौँ। त्यसकारण यो अवस्थामा पनि हामी आन्दोलित छौँ। हामी कोभिडसँग सङ्घर्ष गर्दा गर्दै एकपटक फेरि यो राजनीतिक दुरावस्थासँग पनि सङ्घर्ष गर्नुपर्ने अवस्थामा छौँ। त्यसकारण हामी यहाँ जुन भावका साथ, जुन उमङ्ग, जुन साहसका साथ उपस्थित भएका छौँ, यो साहसलाई हामी बृहत नागरिक आन्दोलनको तर्फबाट स्याल्युट गर्न चाहन्छौँ र यो कार्यक्रममा आइदिनु भएकोमा तपाईँहरू सबैलाई म स्वागत पनि गर्न चाहन्छु। आज हामीसँग नागरिक अगुवा, यो अघिल्लो 62-63 को आन्दोलनको चाहिँ नागरिक आन्दोलनको अगुवाई गर्नुहुने नागरिक अगुवाहरूमध्ये डाक्टर देवेन्द्रराज पाण्डे सशरीर उपस्थित हुन सक्नु भएको छैन। त्यसकारण उहाँको हामी भिजुअल प्रस्तुत गर्दैछौँ, उहाँले बोल्नु भएको कुरा यहाँ प्रस्तुत गर्दैछौँ। त्यस्तै गरेर कवि दुर्गालाल श्रेष्ठको कविता पनि हामी यहाँ प्रतिगमन विरोधी कविता पनि प्रस्तुत गर्दैछौँ। त्यस्तै गरेर कलाकारहरूको यहाँ प्रस्तुति पनि हुँदैछ। यो पेन्टिङको, प्रतिगमन विरुद्धको पेन्टिङ, लाइभ पेन्टिङ पनि हुँदैछ। त्यस्तै गरेर यहाँ अरू कलात्मक प्रस्तुतिहरू पनि हुनेछन्। ती सबैको मार्फतबाट हामीसँग धिमे बाजा पनि छ। सबैको मार्फतबाट हामी के भन्न खोजिरहेका छौँ भने जनताको सार्वभौम सत्ता लुट्ने काम कसैले पनि नगरोस्। जनताको सार्वभौम सत्तामाथि आक्रमण भयो भने नागरिकहरू चुप लागेर बस्दैनन्। दलहरू दुविधामा होलान् तर नागरिकहरू दुविधामा छैनन्। यति भन्दै हामी सबैलाई एकपटक फेरि स्वागत भन्दै यो कार्यक्रम अगाडि बढाउन साथीलाई अनुरोध गर्छु। धन्यवाद। पनि बिर्सेछु, एउटा चाहिँ हामीले यो 5-7 दिन 8 दिनसम्म नागरिक आन्दोलन माइती घर मण्डलामा गऱ्यौँ र त्यसपछि आज यहाँसम्म आइपुगेका छौँ। यो बिचमा चाहिँ आर्थिक व्यवस्थापनका विभिन्न अप्ठ्यारा सजिला परिस्थितिहरूबाट हामी गुज्रिनु परेको छ। त्यो सूचना यहाँहरूको बिचमा म भनिहाल्न चाहेँ। अघिल्लो हामीले 5 वटा कार्यक्रम सहित एउटा भेला र अरू दर्जनौँ छलफलहरू लगायतका कार्यक्रमहरू गरिरहँदाखेरि हामी चाहिँ सुरुमा वक्तव्यमा हस्ताक्षर गर्ने 54 जना र अरू पछि विभिन्न वक्तव्यहरू मार्फत हामीसँग सबै जोडिनु भएको छ। विभिन्न वक्तव्यहरू मार्फत चाहिँ यो प्रतिगमनको विरोध गर्दै एउटा आन्दोलनमा चाहिँ जोडिन आउनुभएका विभिन्न अरू नागरिक आन्दोलन कर्मीहरू सहितको व्यक्तिगत सहयोगमा हामी अहिलेसम्म यो कार्यक्रमको खर्च जोहो गरिरहेका छौँ। तर हामीलाई अलिक गाह्रो अप्ठ्यारो भइरहेको छ। त्यसकारण आज हामीले यहाँ डोनेसन बक्स राखेका छौँ। हामी तपाईँहरू सबैलाई आफ्नो तर्फबाट सके जति, किनभने 2-4 जनाले 5,000 10,000 हाल्दा गाह्रो हुने भयो। सबैले थोरै हाल्दाखेरि धेरैले सहयोग गर्दाखेरि सजिलो होला भनेर हामीले डोनेसन बक्स राखेका छौँ। अहिले तपाईँहरूको बिचमा हामी डोनेसन बक्स लिएर आउँछौँ। आफूले सकेको आफ्नो प्रेम त्यसमा दर्शाइदिनु होला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहे र हाम्रो सम्पूर्ण हिसाब किताब चाहिँ
यो हाम्रो फेसबुक पेज छ बृहत नागरिक आन्दोलनको, त्यो फेसबुक पेज र ट्विटर मार्फत हामी सार्वजनिक गर्दै जानेछौँ। धन्यवाद। धन्यवाद। बृहत नागरिक आन्दोलनको संयोजनकारी भूमिका निर्वाह गरिरहनु भए मध्येका एकजना युग पाठकज्यूलाई उहाँले प्रश्न पार्नुभयो, प्रतिगमन अहिले मात्रै प्रतिनिधि सभाको विघटन गरेर मात्रै भएको होइन, यो प्रतिगमन विगत 1 दशक अवधिदेखि चाहिँ भइरहेको छ र यो प्रतिगमनको विरोधमा नागरिक आन्दोलन निरन्तर रूपमा अगाडि गइरहनेछ। उहाँले आन्दोलनको उद्देश्य पनि हामीलाई प्रकाश पारिसक्नु भएको छ। आज यो प्रतिगमन विरुद्धको बृहत नागरिक आन्दोलनमा उपस्थित सम्पूर्ण अभियानकर्मी न्यायप्रेमी जनताहरूलाई म तराई मधेस राष्ट्रिय परिषद र सिङ्गो यो नागरिक आन्दोलनको तर्फबाट हार्दिक अभिवादन, एकमुष्ट नमस्कार टक्राउन चाहे। नागरिक आन्दोलनको आवाज, जनताको राज। आज जनताको राज खोसिएको छ। जनताको सार्वभौमिकता तहस नहस पारिएको छ। जनताको संविधानलाई घाइते बनाइएको छ। यद्यपि यो 12 बुँदे समझदारी जुन दिल्लीमा भएको थियो, जसलाई प्रत्येक जनताले यो अग्रगमनको लागि भएको, शान्ति र संविधानको लागि भएको आवाजले सबै जनताहरू आन्दोलित भएका थिए र एकमुष्ट देशमा शान्ति र संविधानको पक्षमा त्यो बेलामा जनसागर उर्लिएको थियो। कुनै समय आयो जुन समय 12 बुँदे सहमतिलाई एउटा कालो कोठामा केही दलका नेताहरूले 16 बुँदे सहमति जसलाई भनियो, हामी भन्दैछौँ त्यो 16 बुँदे सहमति होइन, त्यो 16 बुँदे षड्यन्त्र थियो र त्यो 16 बुँदे षड्यन्त्रको जगमा निर्माण भएको यो प्रतिगामी कदमले जुन संविधानलाई जन्म दियो, त्यो संविधान नै खोटपूर्ण थियो भन्ने कुरोमा तराई मधेस राष्ट्रिय परिषद उही बेलादेखि आन्दोलित रहिरहेको थियो। हामीलाई लाग्दै थियो कि हामी आन्दोलनमा भइरहेको बेलामा किन अरू नागरिक अगुवाहरू चुपचाप बसिरहेको छ, किन अरू नागरिक अगुवाहरू यही प्रतिगमन जुन 16 बुँदे षड्यन्त्रको पछि किन लाग्दैछन्, हामीलाई चिसो पसिरहेको थियो। हामी त्यो बेलामा आन्दोलनमा थियौँ। हाम्रा छातीमा गोली ठोकिँदै थियो। टिकापुरमा दिन दहाडे घर जलाइन्थे, पसल तोडफोड गरिन्थ्यो अनि त्यहाँ प्रत्येक घरमा सिभिल ड्रेसमा पुलिस र सुरक्षाकर्मीहरू धम्काउँदै थिए। त्यो बेला हामीलाई लाग्दै थियो कि हामीलाई संवेदना प्रकट गर्ने नेपालमा कोही नागरिक अगुवाहरू छन् कि छैनन्, यो प्रति हामीलाई आशा लाग्दै थियो कि कुनै बेला ती नागरिक अगुवाहरू पुनः सडकमा आउनेछन्। आज त्यही 12 बुँदे सहमति जसलाई हामीले 12 बुँदे षड्यन्त्र भन्दैछौँ, त्यो षड्यन्त्रको जगमा निर्माण भएको खोटपूर्ण संविधान, त्यसलाई पनि जनताले केही हदसम्म स्वीकारेर अब त देशमा संक्रमणकाल अन्त्य हुने हो कि भन्ने आशले अगाडि बढ्दै गर्दाखेरि त्यो प्रतिगमन अर्थात् 16 बुँदे षड्यन्त्रबाट त्यही बेला भएको प्रतिगमन आज उत्कर्षमा पुगेर केपी ओलीले संविधानलाई उल्लङ्घन गरेर यसलाई प्रतिनिधि सभा जुन जनताको सार्वभौम अधिकार प्रयोग गर्ने स्थल थियो, त्यसलाई भताभुङ बनाएर सबै जनतालाई आज फेरि सडकमा ल्याएको छ कि जनताको सार्वभौमिकता विरुद्ध जब जब नेपालमा षड्यन्त्र हुन्छ, जब जब धोखाधडी हुन्छ, जब जब नेपाली जनताको अधिकारहरू खोज्ने क्रमलाई क्रमशः अगाडि बढाउँदै लान्छ,
तब नागरिक अगुवाहरूको एउटा भूमिका निश्चित रूपमा प्रभावकारी त्यहाँ देखिन्छ र त्यो देखिने क्रममा आज हामी उद्घोष गर्दैछौँ कि अझै पनि हामी प्रतिगमनलाई साँचो रूपमा सच्याउने हो भने 12 बुँदे सहमति जसलाई भनिन्छ र 12 बुँदे षड्यन्त्रको जगमा जुन धोखाधडी भयो त्यहाँबाट अब बृहत्तर रूपमा यो प्रतिगमनलाई सच्याउने आँट अब नागरिक आन्दोलनको तर्फबाट हुनेछ भन्ने विश्वासका साथ म आफ्नो छोटो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। अबको क्रममा खासमा मन्तव्यकै क्रममा भनौँ उपत्यकामा क्रियाशील विभिन्न सडक विस्तार पीडित सङ्घर्ष समितिको प्रतिनिधित्व गर्दै एक नागरिक अभियन्ताको तर्फबाट विद्याश्रेष्ठ हुनुहुन्छ हामीसँग र विद्याश्रेष्ठज्यूलाई आफ्ना कुरा राखिदिनु हुनका लागि अनुरोध गर्दछु। थ्याङ्क यू सो मच कार्यक्रम सञ्चालिका बहिनीलाई। त्यस्तै गरेर आई वुड लाइक टु स्टार्ट माई few words from government should be of laws rather than of men. शासन विधिको हुनुपर्छ व्यक्तिको होइन। आजको जुन यो कार्यक्रम छ प्रतिगमन विरुद्धको यो कार्यक्रममा मलाई विशेष गरेर हाम्रो युगजीले समय दिनुभएकोमा म प्रतिगमन वास्तवमा कहाँ भइरहेको छ कसरी भइरहेको छ जुन अहिले हामी देखिरहेका छौँ सरफेसमा त्यो मात्र प्रतिगमन हो कि त्यो बाहेक अन्त पनि प्रतिगमन छ त के हामीले त्यो अन्त भइरहेको प्रतिगमनलाई हामीले आँखा चिम्लेर सहेर बसिरहेका छौँ हेरेर बसिरहेका छौँ। यो प्रतिगमन हो उपत्यका व्यापी उपत्यकामा नेवा रैथाने यहाँका मूलवासीहरूमा भएको गैर न्यायिक तरिकाले विकासको नाउँमा गरिएको जुन विनाश छ यो पनि एक प्रकारको प्रतिगमन हो। जुन तपाईको पुस 5 गते प्रधानमन्त्री ओलीले संसद विघटन गरेर चाहिँ जुन ज्वलन्त उदाहरण दिएको छ यो उदाहरण यहाँका मान्छेहरूले पहिलादेखि नै भोग्दै आइरहेको छ। यो प्रतिगमन कसरी भोग्दै आइरहेको छ भने जहाँ हुन्छ प्रतिगमन त्यहाँ हुन्छ अधिनायकवाद। प्रतिगमन एन्ड अधिनायकवाद भनेको एउटा सिक्काको दुईटा पाटाहरू हुन् र यो पाटाहरू चाहिँ कसरी पूर्ण हुन्छ भने जब तपाईको चेतनामा प्रतिगमन आउँछ जब तपाईको विचारमा प्रतिगमन आउँछ। प्रतिगमन यहाँ भइरहेकै छ तर प्रतिगमन कसले कसलाई गर्यो के कारण गर्यो यो कुरा बुझ्न नितान्त आवश्यक छ। हामी आज नागरिक समाजहरू यहाँ उभिरहँदाखेरि हामीले के भुल्नु हुँदैन भने अहिले जुन हामी भूमिमा टेकिरहेका छौँ यो भूमिका मान्छेहरूमाथि 2068 सालमा बाबुराम भट्टराईको प्रधानमन्त्री कार्यकालदेखि नै एउटा ठुलो प्रतिगमन भएको छ एउटा ठुलो अधिनायकवादको नमुना देखाइएको थियो। त्यो समयमा त्यो कुन थियो भने विभिन्न सडक विस्तार र विभिन्न विकासका परियोजनाहरू जस्तै खोकनामा फास्ट ट्र्याक स्मार्ट सिटी हाइटेन्सन लाइन लगायत धेरै यस्ता प्रोजेक्टहरू छ जसले उपत्यकाका रैथाने यहाँका नेवा आदिवासीहरूलाई चाहिँ उठी बास गर्ने गरिकन घरबार विहीन गरेर सुकुम्बासी बनाएर एउटा राज्यले गरेको प्रतिगमन अहिलेसम्म मलाई लाग्छ यहाँ उभिरहनु भएका नागरिक समाजहरूले सायद यो प्रतिगमनलाई चाहिँ देखेर सुनेर पनि आँखा कान बन्द गरेर मुख पनि बन्द गरेको अवस्था छ। यो प्रतिगमनको बारे अब हामी कहिले बोल्ने त अहिले नबोले कहिले गर्ने त। जसरी हाम्रो अहिले राज्यमा प्रतिगमन विघटन हुने बित्तिकै हाम्रा नेता कार्यकर्ताहरूलाई जुन यो कुर्सीको मोहले पोलेको छ के यो मात्र प्रतिगमन हो र उहाँहरू अहिले सडकमा आएको छ कहिले जनताको दुःख पीडामा सडकमा आएका छन् त पक्कै पनि छैन। त्यसैले यो प्रतिगमनलाई अब हामी चेतनामा आएको प्रतिगमनको रूपमा लिनुपर्छ। यो रूप यति विकराल भइसकेको छ कि जनतालाई पर्दाखेरि जनतालाई सुकुम्बासी गर्दाखेरि जनताको पहिचान जनताको अस्तित्व मास्ने प्रतिगमन गर्दाखेरि हामी चुपचाप आँखा बन्द गरेर सहेर बस्यौं। अब यो प्रतिगमनको अधिनायकवादले अहिले यो अवस्था सृजना भएको हो। नभुल्नुहोस् तपाईहरू पनि 3 करोड नेपाली जनतामा हुनुहुन्छ र हामी पनि छौं। तपाईको पीडा हाम्रो पीडा हो र हाम्रो उपत्यकावासीको पीडा जुन सुकुम्बासी बनाइसकेको छ घरबार छैन बस्ने ठाउँ छैन यति मात्र अवस्था यति निरीह छ कि मान्छेहरू आत्महत्या गरिरहेको छन् यो सरकारको विकासको खोलमा आएको प्रतिगमनले। अब यो प्रतिगमन विरुद्ध हामी आन्दोलन
विद्रोह गर्ने कि नगर्ने त यो प्रश्न म तपाईहरुलाई सोध्न चाहन्छु। तपाई उपत्यकामा आउनुहुन्छ, उपत्यकालाई माया गर्नुहुन्छ, कला संस्कृति सभ्यता यहाँको सभ्यतालाई माया गर्नुहुन्छ र साँच्चै नेपाललाई माया गर्नुहुन्छ भने अब हामी यो विकासको नाममा आएको उपत्यकावासीलाई उठाउने, सुकुम्बासी बनाउने, घाँस बाँस कपास फन्डामेन्टल बेसिक ह्युमन राइट्सबाट चाहिँ वञ्चित गराउने, उनीहरूको अधिकार युनाइटेड नेसन डिक्लेरेसन अफ इन्डिजिनियस राइट्सले दिएको, ILO 169 ले दिएको भूमि सम्बन्धी अधिकार, उनीहरूको खाने बस्ने सास फेर्ने अधिकार लुटिएको छ, पहिचानको अधिकार लुटिएको छ, प्रतिगमन भएको छ। अब हामी कति चुप लागेर बस्ने त? यसमा के सबै नागरिक समाजको दायित्व होइन र साथमा साथ दिन हस्तेमा हाँस्दै गर्नु? आज हामी यति धेरै पीडा भएर पनि हाम्रो राष्ट्रलाई पर्दाखेरि सबै संगठित भएका छौं र अधिनायकवादको हदै नागेको छ। एउटा बालाजुको म तपाईलाई इक्जाम्पल दिन चाहन्छु। बालाजुको सोबासी 39 घर धुलीलाई अहिले यो अधिनायकवादको चाहिँ तपाई पराकाष्ठ हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा राज्य मन्त्री रामवीर मानन्दरले उडी बास लगाएको छ। अदालत मानेको छैन, कुनै संविधान नियम कानून मानेको छैन। यो संसद विघटनसँग मात्र रिलेटेड होइन, यो मानवको जीवनसँग पनि रिलेटेड हो, यसको कस्टमरी लसँग पनि रिलेटेड हो। यो कुरा हामी अहिले बुझेनौं भने र अहिले प्रतिगमन विरुद्ध हामीले प्रतिरोध गरेनौं भने हामी कहीँ पनि रहने छैनौं। जसरी साम्राज्यवाद विस्तार भइरहेको छ, नेपाल दुई ढङ्गका बीचको तरुल भन्छ, यो तरुललाई काटी काटी खाने अवस्था आइसकेको छ। तपाई प्रधानमन्त्रीको हिजोको ज्यू न्यूजको इन्टरभ्यू हेर्नुस्, उहाँले के भन्नुभएको छ? हाम्रो घरभित्रको जुन झगडालाई बाहिर सार्वजनिक गरिरहनु भएको छ, के विदेशी हस्तक्षेपबाट अब हामी बच्न सक्छौं त? यो कुरा पनि सोच्ने योग्य छ। महिला पुरुष आज म देखिरहेको छु, धेरै महिला दिदीबहिनीहरू यहाँ देख्दाखेरि मलाई धेरै नै खुसी लागेको छ, किनभने अब हामी पनि प्रतिगमनको विरुद्ध एक अर्काको साथ सहयोगका साथ यो संगठन, यो हाम्रो प्रतिनिधि सभा विघटनको मात्र इस्यु होइन, अर्को पनि धेरै इस्युहरू छन् जसमा चाहिँ उपत्यकावासीले अहिले तपाईको लगभग 250 वर्षदेखिको आफ्नो भाषामा, आफ्नो प्रत्येक जीवनशैलीमा हुँदा गुठीसम्म पनि, जुन गुठी नेवारको यहाँ उपत्यकावासीको मुटु हो, हामी गर्वले भन्छौं कि इन्द्र जात्रा हाम्रो हो, रातो मच्छेन्द्र जात हाम्रो हो भन्दाखेरि खोइ त तपाईले बोल्न सक्नु भएको खोकना हाम्रो हो, खोकनाको इस्यु हाम्रो हो, बुङ्गमतीको इस्यु हाम्रो हो, काठमाडौँको उपत्यका जुन रैथानेहरू छन्, यहाँका नेवाहरू छन्, नेवा लागेको सम्पूर्ण गैर नेवाहरू छ, उहाँहरूले कला संस्कृति सभ्यतालाई जोगाइरहनु भएको छ। उहाँहरूको इस्यु, उहाँहरूमाथि भएको प्रतिगमन पनि हामीमाथि भएको प्रतिगमन हो भनेर खोइ त अझसम्म एक शब्द पनि कुनै पार्टीका नेताहरूले बोलेका छन्, न त हाम्रो नागरिक समाजले नै बोल्ने चेष्टा गरेको छ। मलाई अबको दिनमा धेरै आशा छ कि प्रतिगमन, यो जुन नेवामाथि भइरहेको, उपत्यकावासीमाथि भइरहेको पहिचान लुटिरहेको छ, अधिकारमाथिको प्रतिगमन छ, यो प्रतिगमनभित्र र अधिनायकवाद विरुद्ध हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर देशलाई नयाँ बाटोतिर लैजानुपर्छ र यसको चाहिँ अन्त्य गर्नुपर्छ भन्दै म आफ्नो सानो मन्तव्य यही टुङ्गाउन चाहन्छु। शुभा जोजोलप्पा। यस कार्यक्रममा सहभागी सम्पूर्ण यहाँ उपस्थित यो प्रतिगमन विरुद्धको आन्दोलनमा सहभागीहरू सबैलाई म नेपाल पत्रकार महासंघको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। केही बेर अगाडि मैले प्रस्तुतिहरू हेरे र यो सभामा नेपाल पत्रकार महासंघलाई बोलाउनुको अर्थ प्रतिगमनका विरुद्ध नेपाल पत्रकार महासंघ कहाँ छ भन्ने कुरा व्यक्त होस् भन्ने कुरा यहाँहरूको आश्रय छ भन्ने मलाई लागेको छ। म स्मरण गर्न चाहन्छु र यहाँलाई भन्न चाहन्छु, नेपाल पत्रकार महासंघ यस्तो संस्था हो जसले यसको जन्म नै प्रतिगमनको विरुद्धमा लड्नका लागि भएको हो भन्ने कुरा व्यक्त गर्न चाहन्छु। 2007 सालमा निरङ्कुश जानिया शासन विरुद्धको त्यो जन्जिर चुडाउन अभियानदेखि लडेर 2008 सालमा नेपाल पत्रकार महासंघ स्थापना भयो र अघि म धेरै अगाडिको इतिहास भन्नुभन्दा 62-63 को आन्दोलनको घाउ अझै पनि हाम्रो माझ आलै छ। हाम्रा केही पत्रकारहरू दिवंगत पनि भए,
कतिपय साथीहरूको ढाडमा बर्सिएको तत्कालीन पुलिसको लौरो, लठीको डामको सुङ्लो अहिले पनि आलै छ। नेपाल पत्रकार महासंघले निरङ्कुशता विरुद्ध आन्दोलन गरिरहँदाखेरि म स्मरण गराउन चाहन्छु 2062-63 को जनआन्दोलन जब तत्कालीन 7 राजनीतिक दलले आन्दोलनको घोषणा गरिरहेको थियो, त्यो बेला आन्दोलनको घोषणा गरिरहेपछि निरङ्कुश राजा ज्ञानेन्द्रले 7 राजनीतिक दललाई यो राजधानीमा कर्फ्यू लगाएर, म स्मरण गर्न चाहन्छु त्यो 7 राजनीतिक दल यो राजधानी भन्दा बाहिर काभ्रेमा, कलङ्की भन्दा बाहिर आन्दोलन गर्न बाध्य भएको अवस्था थियो। मलाई स्मरण छ यही घण्टाघर अगाडि तत्कालीन साई सेनाको ट्याङ्कर खडा भएको अवस्था थियो। कोटेश्वरको चोकमा, कलङ्कीमा साई सेनाको ट्याङ्कर यदि कुनै जुलुस निक्ल्यो भने त्यहाँ फायरिङ गर्नको लागि रेडी भएको अवस्था थियो। कर्फ्यू लागेको अवस्था थियो, सडक सुनसान थियो। त्यो अवस्थामा मैले देखिरहेको छु नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउँले दाई, आदरणीय नारायण दाई, उहाँहरूले यही भोटाइटीमा पत्रकारहरू हामी भेला भएर तत्कालीन समयको कर्फ्यूलाई तोडेर हामीले आन्दोलन गर्यौं। जुन जुन बेला आन्दोलनबाट टाढा जुन यहाँ निरङ्कुश शासनको त्यो कर्फ्यू तोड्न डराइरहेका राजनीतिक दललाई हामीले दौडाएर यो राजधानीमा ल्यायौं र 62-63 को जनआन्दोलन पनि सफल भयो। हामीलाई लागेको थियो अब नेपाल पत्रकार महासंघले अब यो प्रतिगमन विरुद्ध कुनै आन्दोलन गर्नु पर्दैन होला भन्ने हामीलाई लागिरहेको थियो। अब महासंघले पत्रकारहरूको हक हितका लागि, पत्रकारहरूको क्षमता अभिवृद्धिका लागि सोच्नुपर्छ होला। अब हाम्रो लडाई अब सकियो भन्ने हामीलाई लागिरहेको थियो। तर फेरि पनि प्रेस स्वतन्त्रतामाथि प्राय सबै राजनीतिक दलहरू जो सरकारमा पुगे उहाँहरूले धावा बोल्ने कामहरू गर्नुभयो। नेपाल पत्रकार महासंघ प्रेस स्वतन्त्रता विरोधी आन्दोलनमा पुनः सक्रिय रूपमा आन्दोलित हुनु पर्यो। केही समय अगाडि प्रेस स्वतन्त्रता विरोधी कानुनहरू बन्यो, ती कानुनहरूका विरुद्धमा पनि हामी अहिले पनि आन्दोलनमै छौं। त्यसकारण म यहाँलाई भन्न चाहन्छु, जब जब नागरिक स्वतन्त्रता अभिव्यक्तिहरू खतरामा पर्छ तब तब नेपाल पत्रकार महासंघ त्यस्ता आन्दोलनहरूको पक्षमा उभिन्छ र म यहाँलाई पनि के विश्वास दिलाउन चाहन्छु भने नेपाल पत्रकार महासंघ जब जब प्रतिगमन हुन्छ तब तब त्यो प्रतिगमन विरुद्धको आन्दोलनमा अग्र मोर्चामा यहाँहरूसँगै खडा हुने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। यो सभामा बोलिरहँदाखेरि यहाँहरूले उठाएका आन्दोलनहरूमा जुन जनताका पक्षमा रहने आन्दोलनहरूमा नेपाल पत्रकार महासंघ हिजो पनि यहाँहरूसँगै थियो, आज पनि छ र भोलि पनि सँगै रहने प्रतिबद्धता व्यक्त गर्दै म प्रतिगमन भन्छु, तपाईहरु मुर्दाबाद भन्नुहोला। प्रतिगमन प्रतिगमन प्रतिगमन। हस्, धन्यवाद। ख्यापुलजी, यो चाहिँ तामाङ भाषामा आदरणीय सम्पूर्ण महानुभावहरूलाई मैले नमस्कार चढाएँ भनेको मेरो हार्दिक अभिवादन सबैजनालाई। सबै नागरिकहरूको हक अधिकार, स्वतन्त्रताको रक्षा अनि प्रतिगमन विरुद्धको जुन नागरिक आन्दोलन छ, यो आन्दोलनमा यहाँहरूको साथमा उभिएर मेरो आफ्नो पनि एकबद्धता जनाउनको निम्ति म यहाँ उपस्थित छु। म आदिवासी जनजाति नागरिक समाजको प्रतिनिधित्व होइन, तर म त्यो समाजको एउटा सदस्य हो, एउटा चाहिँ नेपाली समाजको सदस्य हो। त्यसकारण यो 5 मिनट मलाई उपलब्ध समयमा म सम्भव भयो भने 5वटा सानो सानो मुद्दाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
नागरिक सक्रियता लोकतन्त्रको जग हो र नागरिक सक्रियताले नै राज्य र सरकारलाई चाहिँ उत्तरदायी बनाउनुको निम्ति चाहिँ बल पुर्याउँछ। त्यो भएन भने हामीसँग लोकतन्त्र रहँदैन र हामीले खोजेको जुन स्वतन्त्रताहरू हुन् त्यो हनन हुन्छ। अब संसद विघटनको यो जुन घटना छ यो चाहिँ मेरो विचारमा प्रतिगमनको एउटा सिलसिलेवार जुन कदमहरू थियो यसको पछिल्लो घटना मात्रै हो होइन। अब उत्तरदायित्वविहीन भएर संसद नराखिकन आफू एक्लैले स्वेच्छाचारी तरिकाले शासन गर्ने जुन इच्छा काम चलाउ प्रधानमन्त्री ओलीज्यूमा आयो, मेरो विचारमा चाहिँ यो किसिमको प्रवृत्तिको ओलीको निर्माण कसरी भयो त्यो कुराबारे पनि हामीले चर्चा गर्नुपर्छ। प्रधानमन्त्री ओली दोषी त छँदैछ तर चाहिँ यो माहौल कसरी तयार भयो, यस्तो किसिमको व्यक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। अब यस्तो किसिमको दुस्साहस त्यतिकै आएको होइन। मेरो विचारमा ओलीको निर्माणमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, त्यसका नेतृत्व, सिङ्गो पार्टी, प्रतिपक्ष र अरू यथास्थितिवादी जुन राजनीतिक दल र नेतृत्वका व्यक्तिहरू छन् उनीहरू पनि त्यतिकै जिम्मेवार छ यो प्रतिगमनमा भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने लाग्छ। उदाहरणको निम्ति जतिखेर केपी शर्मा ओलीले उग्र र चाहिँ खोक्लो राष्ट्रवादको नारा लगायो त्यतिखेर उनीहरूले चाहिँ वाह वाह भनेर प्रशंसा गरे। जतिखेर एक किसिमको रेल र चाहिँ तपाईँको पानी जहाजको वाह्यात सपना देखाएर नेपाली जनतालाई गुमराहमा पुर्याए त्यतिखेर उनलाई चाहिँ वाह भिजनरी लिडर राजनेता भनेर प्रशंसा गरियो होइन। जतिखेर मधेसी जनजाति महिलाहरूको अधिकारको कुरा उठाउने जुन आन्दोलन छ त्यसलाई चाहिँ होच्याएर त्यसलाई मौन बनाइयो त्यतिखेर पछाडि बसेर चाहिँ तालीहरू बजायो। त्यसले गर्दाखेरि यो चाहिँ तपाईँको यो जुन प्रतिगमनको एपिसोड छ यो अन्तिमको यो चाहिँ एउटा यो प्रतिगामी कदमहरूको सिलसिलाको रूपमा हेर्नुपर्छ। यो किसिमको प्रवृत्ति यो किसिमको माहौलले गर्दाखेरि यस्तो सिर्जना हुन्छ भन्ने कुरामा नागरिक समाज चाहिँ नै अवेर हुनुपर्छ भन्ने एउटा पोइन्ट मैले भन्न चाहेँ। दोस्रो पोइन्ट, शासकहरू शासन गर्ने पद र अनि स्रोतहरूको शक्तिमा चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि दुईटा परिस्थिति सिर्जना हुने देख्छु म। एउटा परिस्थिति चाहिँ शक्तिमा जो छ उसले निरङ्कुशतातिर लैजान खोज्छ, स्वेच्छाचारी तरिकाले चाहिँ शासन चलाउन खोज्छ भने अर्कोतिर चाहिँ एउटा सम्भावना के हुन्छ, देश अस्तव्यस्ततातिर जान्छ, अराजकतातिर जान्छ र अनि चाहिँ तपाईँको द्वन्द्वतिर जान्छ। त्यस्तो अवस्थामा वास्तवमै आम नागरिक जो छ सबैभन्दा कष्टकर त्यो समय चाहिँ उनीहरूको निम्ति हुन्छ। दुईटै सिनेरियो अघि नै पनि चर्चा आइसक्यो। उसको हक अधिकारको हनन हुन्छ भने उसको जीवन कष्टकर हुन्छ। उसले काम गर्ने, उसले चाहिँ आफ्नो जीविका गर्ने, परिवारको पालन पोषण गर्ने, नानीहरू शिक्षा दीक्षा दिने कुराहरूमा चाहिँ समस्याहरू उत्पन्न हुन्छ किनकि राज्य सत्ता सरकारले जे किसिमको सेवा र सुविधा आधारभूत रूपमा दिनुपर्ने हो त्यो पनि उनीहरूले पाउन सक्दैनन्। त्यसले गर्दाखेरि यस्तो अवस्थामा नागरिकहरू मध्ये पनि जो उत्पीडित छ, जो गरिब छन्, जो बहिष्करणमा परेको छ, जो ऐतिहासिक रूपले आफ्नो आवाज उठाउन सक्दैनन् उनीहरू सबैभन्दा प्रताडित हुने, उनीहरू सबभन्दा चाहिँ मारमा पर्ने हुनाले हामीले नागरिक समाजले यो कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरा मैले एउटा भन्न चाहेँ। अर्को पोइन्ट चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कहीँ नलेखिएको धाराको प्रयोग गरिकन यो विघटन गर्यो होइन। यसलाई अहिले असंवैधानिक वा गैर संवैधानिक भनिएको छ। अब यो चाहिँ के भन्दाखेरि संविधानभन्दा माथि अथवा कानुनभन्दा माथि रहेर गरेको काम भएको हुनाले मलाई चाहिँ यसलाई संविधानवाद विरोधी भन्नुपर्छ कि विधिको शासनको विरोधी कदम हो यो चाहिँ नै आफूलाई सबैभन्दा माथि कानुनभन्दा माथि राखेर गर्ने काम हो।
यो संविधानको सर्वोच्चता विधिको शासनको विरुद्धको यसको बरखिलाफ काम हो। यो संविधान जसले बनायो उसैले यसलाई पालना गर्नुपर्ने आवश्यकता ठानेन हैन। यो संविधानमा हामीले भन्ठानेको थियौँ 4वटा महत्त्वपूर्ण उपलब्धि छन्। एउटा संघीयता, एउटा चाहिँ गणतन्त्र, धर्मनिरपेक्ष र अनि समानुपातिक समावेशिता हैन। यो 4वटा जुन मेजर उपलब्धिहरू छन् यो उपलब्धिलाई पनि यसलाई चाहिँ उल्टाउन, यसलाई खतम गर्न चाहिँ यो माथि प्रहार भयो हैन। अब आदिवासी जनजाति राष्ट्रहरू लगायत मधेसी अरू धेरै उत्पीडित समुदायले चाहिँ यो संविधान अपूर्ण छ, यो संविधानमा विभेदमूलक चाहिँ धाराहरू छन्, त्यसले गर्दाखेरि यसलाई संशोधन गर्नुपर्छ अनि परिमार्जन गर्नुपर्छ भनेर भन्दै आएको। यो जतिखेरदेखि घोषणा भएको थियो त्यतिखेरदेखि नै यो भन्दै आएको। मलाई लाग्छ यो कुरा पनि हामीले बिर्सिनु हुँदैन। र यो घटनाक्रम जुन छ संविधान विघटन, संसद विघटनसम्मको घटनासम्म आउँदाखेरिमा यो संविधानको अपूर्णता चाहिँ यसले चाहिँ स्पष्ट पारेको छ भन्ने मलाई लाग्छ। अब लास्ट पोइन्ट, आदिवासी जनजाति नागरिक समाजको म पनि एउटा सदस्यको हिसाबले म त्यहाँ के मानिसहरूले के भनेको पाउँछु भने हामीहरू त नागरिक बन्नु अझै बाँकी छ। हामी नागरिकै बनिसकेको छैनौँ, हामी कसरी नागरिक आन्दोलनमा जाने? त्यसकारण यो मैले के पाएँ भन्दाखेरि नागरिक आन्दोलनहरू जुन हामीले अगाडि बढाइरहेछौँ नेपालमा त्यो आफै पनि समावेशी छैन कि यसमा सबैजना नेपालको विविधता चाहिँ के भन्छ प्रतिबिम्बित हुने कुरा आएको छैन कि भन्ने कुरा पनि अहिलेको स्थितिमा चाहिँ एउटा कन्सर्नको सरोकारको विषय भएको हुनाले नागरिक समाज यो कुरामा पनि चाहिँ प्रतिबद्ध भएर सामूहिक रूपमा, जस्तो कि आजको बेलामा महिला पुरुष लगायत हामी जुन चाहिँ समावेशी के अरे छौँ, नागरिक समाजको आन्दोलनले आफूले जुन कुराको निम्ति अगाडि आन्दोलन गरेको त्यसलाई चाहिँ प्रोसेसमा पनि अवलम्बन गर्दै लगेर जान सक्यो भने निश्चित रूपमा मलाई लाग्छ नागरिक समाजले, नागरिक आन्दोलनले नेपालको लोकतन्त्रलाई, उनीहरूको आफ्नो हक अधिकारलाई चाहिँ सुरक्षित राख्न सक्नेछन् भन्ने कुरा राख्दै मेरो कुरा टुङ्ग्याउँछु। नमस्कार। जोरदार तालीले समाजको आवाज.com